वेबसाइट डिजाइनिङको यो अर्को एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। यो एपिसोडमा हामीले वर्डप्रेसको वेबसाइटमा फुटरलाई कसरी कस्टमाइजेसन गर्न सकिन्छ त्यो टपिक्समा जानकारी दिनेछौँ। आउनुहोस् टपिक्सलाई सुरु गरौँ। सुरुमा वर्डप्रेसको ड्याशबोर्डमा लगइन गरेर जानुहोस् र त्यसपछि यहाँनिर एपियरेन्स भन्ने देख्न सक्नुहुन्छ लेफ्ट साइडमा। यसमा गइसकेपछि यहाँनिर कस्टमाइज भन्ने अप्सनमा क्लिक गर्नुहोस्। कस्टमाइजमा क्लिक गरिसकेपछि हामी यो सुरुको यो मेनुमा आउनेछौँ यहाँनिर कन्ट्रोल प्यानलमा। त्यसपछि फुटर बिल्डर्स भन्ने अप्सन छ, हामी यसमा जानुपर्ने हुन्छ र त्यहाँ गइसकेपछि यहाँनिर चाहिँ यो फुटरको सेक्सन देखिनेछ। अब यहाँनिर कपिराइट्स भनिएको छ, कपिराइट्समा क्लिक गर्नुभयो भने चाहिँ हामीले फुटरमा के देखाउने जुन चाहिँ यताबाट देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ फुटरमा यो टेक्स्टहरू देखाइरहेको छ। अब यो टेक्स्टमा के देखाउने, अब यहाँनिर चाहिँ पावर बाई अथवा तपाईँले कुनै पनि सेक्सन चेन्ज गर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ पावर बाई एपी-टेक भनेर पनि राख्न सक्नुहुन्छ। उहाँ तपाईँले यसलाई चाहिँ आफ्नो आवश्यकता अनुसार सजिलै कस्टमाइज गर्न सकिन्छ। यो एकदमै सजिलो छ। अब यसपछि यहाँनिर अरू चेन्जहरू गर्न सक्छौँ। यसको लागि हामी यहाँनिर डिजाइन भन्ने अप्सन छ। डिजाइनमा गइसकेपछि यहाँनिर चाहिँ यो टेक्स्टको कलर कस्तो बनाउने त। अब यहाँनिर टेक्स्ट कलर भनिएको छ र टेक्स्ट कलर कस्तो बनाउने यहाँनिर चाहिँ हामीले यसरी टेक्स्टको कलर चुज गरेर राख्न सक्छौँ। अब त्यसपछि यहाँनिर यो फन्ट साइज चाहिँ हाम्रो कुन साइजको बनाउने चुज गरेर राख्न सकिन्छ। अहिले चाहिँ मैले यहाँनिर 16 राखेँ। अब त्यसपछि यहाँनिर मार्जिन, टपको मार्जिन अथवा बटम, राइट, लेफ्टको मार्जिन कति दिने त्यो पनि हामीले सजिलोसँग यहाँनिर राख्न सकिन्छ। अब यसै गरी यहाँनिर जुन यो कपिराइट्स लेखिएको सेक्सन छ, यो सेक्सनको यो जुन कलर चेन्ज गर्ने हो भने यो जुन पेन जस्तो तपाईँले देख्न सक्नुहुन्छ, यो पेन्सिल जस्तोमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँनिर ब्याकग्राउन्ड कलर छ। यो कलरमा चाहिँ यहाँबाट हामीले यताबाट यो सेक्सनबाट कलर कुनै पनि कलर चुज गरेर राख्न सकिन्छ। जस्तै मैले चाहिँ अहिले यही कलरमा छोडिदिएँ। अब त्यसपछि यहाँनिर यो टप बोर्डर साइज भनेको छ। यो बोर्डर साइजमा चाहिँ यो साइज चाहिँ तपाईँले यसरी आफ्नो आवश्यकता अनुसार बनाउन सकिन्छ। अब यहाँनिर चाहिँ साइज बनाउँदाखेरि चाहिँ जति साइज तपाईँले बढाउनुहुन्छ त्यसमा चाहिँ बोर्डरको कलर कस्तो राख्ने भनेर चाहिँ चुज गरेर राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर चाहिँ येलो राखेर देखाउँछु। येलो राखेपछि यहाँनिर हाम्रो यो बोर्डरको भाग चाहिँ यो टप साइडको चाहिँ बोर्डरको भाग चाहिँ यस्तो खालको देखिनेछ। यो पनि राम्रै देखिनेछ, तर अहिले चाहिँ यसलाई मैले यहाँनिर राखिएन। अब त्यसपछि कपिराइट्स भन्ने सेक्सन चाहिँ यसलाई चाहिँ यहाँनिर सेन्टरमा राख्ने यहाँनिर सेन्टरमा राख्नुपर्ने हुन्छ। लेफ्टमा राख्ने भने लेफ्टमा, राइटमा चाहिँ यसरी मुभ गरेर लान सकिन्छ। अब जुन यो कपिराइटलाई चाहिँ हामीले यो कुनै पनि सेक्सनमा लान सकिन्छ। जस्तै बिचमा अथवा यो अन्तिमको फुटरमा, यो चाहिँ स्पेसली अन्तिमको फुटरमा चाहिँ बेस्ट हुन्छ। मैले यसलाई अन्तिमको फुटरमा लगेर राखेँ। अब यसपछि यहाँनिर यतापट्टि साइडमा देख्न सक्नुहुन्छ यो सानो सेटिङ जस्तो, यसमा क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर चाहिँ कतिवटा कलम मात्र देखाउने, 3टा 4टा कतिवटा कलम देखाउने, त्यो कलम मात्र यहाँनिर चाहिँ हामीले राख्न सकिन्छ। अब यहाँनिर चाहिँ लेआउटको डिजाइन छ, कस्तो खालको लेआउटमा चाहिँ हामीले त्यो कलमलाई चाहिँ राख्न सकिन्छ अथवा यो कपिराइट भएको सेक्सनलाई राख्न सकिन्छ। अब यहाँनिर दायाँ बायाँ कपिराइटको लेफ्टमा राइटमा पनि यहाँनिर प्लस आइकन छ। यो आइकनमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ सोसल आइकनहरू अथवा यहाँनिर विजेटहरू अथवा यहाँनिर फुटरमेनहरू राख्न सकिन्छ। अब यहाँनिर कुनै पनि सेक्सनमा जस्तै यहाँनिर चाहिँ सोसल आइकन राख्ने हो भने जस्तै योभन्दा माथि सेक्सनमा जुन चाहिँ यहाँनिर तपाईँले जुनै पनि सेक्सनमा राख्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ यताबाट राखेँ, जस्तै प्लस आइकन गरेँ, यसमा चाहिँ सोसल मिडिया मैले एड गरेँ। यहाँनिर सोसल भनेर आएको छ। अब यहाँनिर चाहिँ यसरी सोसल भनेर 3टा आइकन देखिन्छ। सोसल आइकनलाई पनि एडिट गर्ने हो भने चाहिँ यहाँनिर यो पेन देख्न सक्नुहुन्छ। यो पेनमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँनिर चाहिँ यो हाम्रो आइकन चाहिँ यहाँनिर देखिनेछ। यसलाई चाहिँ हामीले यता राइटतिर एलाइज गर्ने अथवा सेन्टरमा गर्ने भन्ने कुरा चाहिँ यहाँनिर सेटअप मिलाउन सकिन्छ। अब यहाँनिर सो लेभल गर्नुभयो भने चाहिँ यहाँनिर नाम सहितको चाहिँ यो आइकन देखिनेछ। त्यसपछि यो सोसल आइकनको कलर पनि हामीले चेन्ज गर्न सकिन्छ। अब कलर चेन्ज गर्नको लागि चाहिँ यहाँनिर डिजाइन भन्नेमा जानुपर्ने हुन्छ र डिजाइन भन्नेमा गइसकेपछि यहाँनिर चाहिँ आइकन कलर भनिएको छ। नर्मलमा कस्तो कलर देखाउने अथवा होभर कलर कस्तो देखाउने भन्ने हुन्छ। अब यहाँनिर नर्मलमा क्लिक गर्यो भने यहाँनिर चाहिँ यसलाई हामीले कस्तो कलर देखाउने भनेर राख्न सकिन्छ। जस्तै मैले यहाँनिर व्हाइट क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँनिर चाहिँ यो हाम्रो सोसल आइकन चाहिँ व्हाइट कलरमा देखिएको छ। अब यहाँनिर चाहिँ यो ब्याकग्राउन्ड कलर पनि छ। यो ब्याकग्राउन्ड कलर पनि हामीले यहाँनिर चाहिँ यसरी चेन्ज गर्न सकिन्छ। यहाँनिर धेरै सेटअपहरू छन्। यसै गरी यहाँनिर चाहिँ आइकनको साइज चाहिँ तपाईँले बढाउन घटाउन सकिन्छ। जस्तै यहाँनिर चाहिँ कति राख्ने हो यो यहाँबाट गराउन सक्नुहुन्छ, स्पेसिङहरू गराउन सक्नुहुन्छ। यहाँनिर चाहिँ थुप्रै अप्सनहरू छन् जुन अप्सनहरू चाहिँ यहाँले गराउन सक्नुहुन्छ। अब यहाँनिर चाहिँ यता लेफ्ट साइडमा चाहिँ कुनै टेक्स्ट राख्ने हो भने चाहिँ यहाँनिर प्लस आइकनमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यहाँनिर चाहिँ हामीले कुनै पनि विजेटलाई ल्याउन सकिन्छ। जस्तै यो विजेट ल्यायो भने यो यस्तो खालको आउनेछ। यहाँनिर आइसकेपछि चाहिँ अब यहाँनिर फेरि यहाँनिर सेटिङमा गएर अब यहाँनिर प्लस आइकन आउनेछ। अब यहाँबाट चाहिँ हामीले कुनै पनि प्याराग्राफहरू, लिस्टहरू, इमेजहरू ल्याएर राख्न सकिन्छ। जस्तै मैले यहाँनिर इमेज राखेँ। इमेज राखिसकेपछि यहाँनिर अपलोड गरेँ। अपलोड गरेर यो इमेज यहाँनिर राखिसकेपछि
यसरी यो सेक्सनमा चाहिँ हाम्रो इमेज देखिनेछ। अब यसलाई पनि हामीले आफ्नो आवश्यकता अनुसार चाहिँ सेन्टरमा, लेफ्टमा, राइटमा कुन साइडमा राख्ने हो यो हामीले सजिलैसँग राख्न सकिन्छ। अब यहाँनिर पनि यो पेन्सिल देख्नुहुन्छ, यहाँ पेन्सिलमा क्लिक गर्यो भने यो इमेजको पनि हामीले साइजलाई चाहिँ चेन्ज गर्न सकिन्छ। जुन यो टेक्स्टलाई छ यो टेक्स्टलाई पनि यहाँबाट हामीले हटाउन सकिन्छ। अब यो इमेजको साइजलाई सानो ठुलो बनाएर यहाँनिर चाहिँ हामीले सेट गर्न सकिन्छ। यसरी यहाँनिर विभिन्न सेक्सनहरु चाहिँ ल्याउन सकिन्छ। अब यसलाई हटाउने हो भने चाहिँ यहाँनिर यसलाई यहाँबाट इन्टु गरिदिनु होला र इन्टु गरिसकेपछि यो अटो हट्ने छ। अब यहाँनिर चाहिँ टपमा बोर्डर कलर देखिएको छ, यसलाई पनि हामीले हटाउन सकिन्छ। यसको लागि चाहिँ ब्याक गर्नु होला। ब्याक गरिसकेपछि पुनः यो बिल्डरमा जानु होला र बिल्डरमा गएपछि यहाँनिर डिजाइनमा जानु होला र डिजाइनमा गएपछि त्यसपछि यहाँनिर कपिराइटमा जानु होला र त्यसपछि यहाँनिर डिजाइनमा जानु होला। र डिजाइनमा गएपछि तपाईले यहाँनिर कुनै अप्सन देख्नु भएन भने यहाँनिर चाहिँ यता यो जुन सेक्सनमा जानु होला, यो जुन फुटरको सेक्सनमा यो पेन्सिलमा क्लिक गर्नु होला र पेन्सिलमा क्लिक गरिसकेपछि यहाँनिर पुनः डिजाइनमा जानु होला। डिजाइनमा गइसकेपछि यहाँनिर टप बोर्डर साइजबाट घटाइदिनु पर्ने हुन्छ, 0 बनाइदिनु पर्ने हुन्छ। त्यसपछि यताको जुन यो टप बोर्डर चाहिँ हट्ने छ। अब यसपछि सबै ठीक भइसकेपछि हामीले यहाँबाट पब्लिश गर्न सकिन्छ। यहाँनिर धेरै अप्सनहरु, धेरै सेटअपहरु छ जसले हामीले टाइम दिएर हाम्रो रिक्वायरमेन्ट अनुसारको बनाउन सकिन्छ। पक्कै पनि यो भिडियो यहाँको लागि एकदमै उपयोगी भयो होला भन्ने आशा गरेको छु। अहिले यति नै, धन्यवाद।